एकदम बडा प्रष्ट छ। हामी यो के कारणले नेपाल आइरहेको छ भनेर बुझिरहेका छौँ कि छैनौँ। यो भोलि भिजा नपाइएला कि अमेरिका जान भनेर एमसिसीको विरुद्ध भएको तपाईँको यो चाहिँ इन्टरभ्यूको लिङ्क पनि सेयर गर्दैन। हिम्मत हुनेले मात्रै गर्छ। यसमा कमेन्ट गर्दैनन्। किन अर्कोचोटि टिभी भन्नुपर्ने छ नि त। सबै रेकर्ड त नेपालको अमेरिकन जासुसहरूले त सबै तयार गरे हुन्छ। कसले कमेन्ट गर्यो, कसले लाइक गर्यो, कसले सेयर गर्यो, कसले एमसिसीको चाहिँ विरोधमा खुलेर बोल्यो हैन। पाहुनालाई स्वागत गर्नुपर्छ। तर तपाईँले देख्नु भएको छ योभन्दा अगाडि हाम्रो भरत विश्वरालहरू जो हिमालयन टाइगर हुनुहुन्छ, विश्वको तपाईँको चाहिँ रेसलिङमा चाहिँ राम्रो नाम कमाउनु भएको, यहाँ भृकुटी मण्डपमा चाहिँ नेपालमा पहिलो इन्टरनेसनल रेसलिङ भएको थियो। त्यो रेसलरहरू अरू देशबाट नेपाल आउँदाखेरि एयरपोर्टमा कसरी स्वागत भएको थियो थाहा छ? कुटाकुटी भयो अरे भने त्यहाँ आउँदा आउँदै त्यही समातेर पछारेको थियो। कसरी स्वागत गर्दै हुनुहुन्छ? हो, उहाँहरूलाई चाहिँ स्वागत गर्ने भनेको गुलेलीले, ढुङ्गाले, बाटोमा गाडीहरू तेर्स्याएर, बाटोहरू जाम गरेर। अब त हामीसँग छ नि स्वागत नेपालज्यू, आज यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सर। एकदमै धेरै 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 धन्यवाद। तपाईको पार्टी र त्योभन्दा अगाडि स्वतन्त्र राष्ट्रिय अभियानले एमसिसीको मुद्दालाई जसरी तपाईहरूले एकपछि अर्को गर्दै पटाक्षेप गर्दै आउनु भएको थियो, भण्डाफोर गर्दै आउनु भएको थियो, पछिल्लो समयमा हेर्दा मिडिया क्याम्पेनको कुरा थियो, त्यसमा पनि हामी चर्चा गर्नेछौँ। अहिले चाहिँ एमसिसीको हेडक्वार्टर्स युएसबाट जसरी चाहिँ अर्कै हप्ता चाहिँ होइन एमसिसीका उपाध्यक्ष फातिमा सुमारदेखि लिएर चाहिँ सहायक उपाध्यक्षसम्म जोनाथन बक्ससम्म चाहिँ नेपाल आउँदै हुनुहुन्छ। यहाँ आएर चाहिँ प्रधानमन्त्री लगायत विशिष्ट शीर्ष नेताहरू सबैलाई भेट्ने भन्ने कुरा आइसकेको छ। यसले के सङ्केत गर्छ सर एमसिसीको यो बेला? यहाँ नेपालमा एमसिसी कसले पास गराउने भनेर उनीहरूका एजेन्टहरू बिचमा चाहिँ झगडा पर्न थाल्यो। हो, त्यो झगडा मिलाउनका लागि उनीहरू हजुर आउन खोजेको देखिन्छ। र एमसिसी त मैले पास गराउनु पर्छ, अब अमेरिकाको चाकरी गर्ने पालो त मेरो हो भनेर केपीओलले भन्नुभएको थियो। तिमीले कहाँ हुन्छ, त्यो त हामीले नै गर्ने हो, हामी चाहिँ बढी अमेरिकाको नजिक हो तिमी भन्दा भनेर शेरबहादुर देउवा लगायतले चाहिँ भनेर अब आफूले पास गराउने स्थिति चाहिँ आउन लागेपछि केपीओलीले यो पास गराउने कुरामा म सहयोग गर्न सक्दिनँ भनेर चाहिँ भनेको पनि सार्वजनिक भइसकेपछि यिनीहरूको आउने कार्यक्रम चाहिँ सार्वजनिक भयो। हजुर, केपीओलीले यो बिचमा पनि केही भेटघाटहरू अरू पनि भएका छन्। नेपालमा एमसिसीको विरुद्धमा रहेका चाहिँ केही बौद्धिक वर्ग, लेखक, केही राष्ट्रिय टेलिभिजन च्यानलका चाहिँ संस्थागत रूपमा भेटघाटहरू पनि केपीओलीसँग यो बिचमा भएका छन्। र त्यसमा सायद यो अहिलेको चाहिँ फर्स्ट इन्फर्मेसन पनि हुनसक्छ। र ती भेटहरूमा केपीओलीले चाहिँ बताउनु भएको छ, पहिला आफ्नै सत्ता गठबन्धनभित्र तपाईँहरू चाहिँ मिलाउनुहोस्, तपाईँहरूको त्यहाँ मिल्न सकेन भने म सहयोग गर्न सक्दिनँ भनेर केपीओलीले त्यहाँ जवाफ दिएको चाहिँ यो तथ्य नै हो। त्यो भएको हुनाले अब केपीओलीले असहयोग गर्लान् कि एमसिसी पास गर्नका लागि भनेर एमसिसीका पक्षधरहरू बिचमै जस लिने कुरामा झगडा हुन लागेपछि यसलाई तपाईँहरू सबैलाई बराबरी दिउँला, हाम्रो तर्फबाट दिने भाग मिल्नुस् भनेर चाहिँ मिलाउन आइरहेछन्। यो चाहिँ एकदमै निर्णायक रूपमा चाहिँ उहाँहरूको कदम स्टेप हो। यो निर्णायक त हामी नेपाली जनता नै हुन्छौँ होइन, तर अन बिहाफ अफ देयर साइड उनीहरू अझ बढी कन्फर्म हुन चाहन्छन् कि यो अहिले चाहिँ पोइन्ट अफ टाइम जुन छ उनीहरूको लागि सबभन्दा अनुकूल समय छ। त्यो भएको हुनाले उनीहरूको लागि चाहिँ यो बडा उज्यालो दिन जस्तो देखिँदैछ होइन। र अहिले नै यही मौकामा गरिहाल्नुपर्छ भनेर निर्णायक रूपमा चाहिँ यहाँ मिलाउनका लागि
हजुर उनीहरूको प्रयत्न हो। सर त्यो ठ्याक्कै हुन चाहिँ कसरी हुन्छ किनभनेदेखि एमसिसी चाहिँ अब होइन युएसको एमसिसीको डिमान्ड अनुसार अनि नेपाल सरकारसित भएको सम्झौता अनुसार पनि त्यो चाहिँ संसदबाट पारित गर्नुपर्छ। संसद अहिले छैन, के छ त यसरी पास गरिहाल्ने अनुकूल समय हो भने कसरी हो सर, यो बताइदिनुहोस् न। यस्तो छ, संसद त यिनीहरूलाई जति बेला मन लाग्यो त्यति बेला सुरु गर्ने, जति बेला मन लाग्यो त्यति बेला अन्त्य गर्ने गरि नै हाल्छन्। आफू खुसी संसद अन्त्य गर्ने र सुरु गर्ने पनि अहिलेसम्म भएको छैन। त्यो भएको हुनाले त्यसका लागि त उनीहरूलाई अप्ठ्यारो नहोला। तर अबको प्रयत्न चाहिँ तपाईँको संसदबाट नगरी क्याबिनेटबाटै होइन गर्ने गरिकन जान सक्छन्। यो तर्फको पनि अर्को चाहिँ तपाईँको कोर्समा चाहिँ डिस्कोर्सहरू भइरहेका छन् भित्र। हजुर। र संसदबाट पास हुने कुरामा चाहिँ अहिलेको सत्ता गठबन्धन चाहिँ टुट्न सक्ने सम्भावना उनीहरूले देखेका छन्। र संसदबाट पास हुने कुरा जो थियो त्यसलाई तपाईँको बाइपास गरेर अनि एमसिएबाट चाहिँ काम भइरहेको जुन गतिविधिहरू छ होइन, राजपत्रमै सूचना प्रकाशित गरेर त्यसलाई वैधानिकता दिएर फेरि कतिपय तपाईँको उपबुजुर्गहरू के भनिरहेछन् भने एमसिए भनेको चाहिँ एमसिसी होइन, यो बेग्लै हो भनेर भनिरहेछन्। जस्तो तपाईँको कान चाहिँ तपाईँ होइन, त्यो चाहिँ बेग्लै हो भने जस्तो के, तपाईँको नाक चाहिँ तपाईँ होइन, तपाईँ बेग्लै हो भने जस्तो। किनभने एमसिसीको उहाँहरूले चाहिँ पढ्न जान्नुहुन्छ भने धारा 3 को उपधारा 1 को ख मा हेर्नुभयो भने त्यसमा एन एन्टिटी विल बी इस्टाब्लिस्ड फर द इम्प्लिमेन्टेसन अफ एमसिसी द्याट विल बी इन्टाइटल्ड एज एमसिए नेपाल भन्छ। त्यो उसको धारा 3 को 1 को खले जन्माएको अङ्ग भनेकै एमसिए नेपाल हो भन्ने कुरो चाहिँ तपाईँको धारा 3 मै भनिदिएको छ। अनि त्यसमा फेरि के भन्छ भने इट विल बी अनाउन्स्ड डिनाउन्स्ड के भन्ने शब्द छ, एकर्डिङ टु दि अर्डर भन्ने एउटा परेको छ कि। हजुर। एक आदेशबाट चाहिँ यसको चाहिँ तपाईँको स्थापत्य सुरु हुनेछ भनेर भनेको छ। त्यही कारणले गठन आदेशबाट चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर यो ल्याइयो। राजपत्रमा सूचना प्रकाशित गर्नका लागि त्योभन्दा अगाडि नेपालभित्रकै कुनै ऐनले कुनै कानुनले चाहिँ बाटो खोलिदिएको हुनुपर्छ र त्यो यो ऐनको यो चाहिँ संविधानको यो धारा बमोजिम यसलाई चाहिँ राजपत्रमा सूचना प्रकाशित गरिएको छ भन्ने उल्लेख हुन्छ। तर यो मात्रै यस्तो खालको छ राजपत्रमा प्रकाशित जहाँ तपाईँको चाहिँ एमसिसीमा चाहिँ हस्ताक्षर गरिसकेको भएको हुनाले प्रिलिमिनरी इनिसियल फेजको चाहिँ तपाईँको एग्रिमेन्टहरूमा त्यसलाई कार्यान्वयन गर्ने उद्देश्यले यो ल्याइएको भन्ने मात्रै परेको छ कि राजपत्रमा। यसो भएको हुनाले यो चाहिँ नेपालको कुनै कानुनबाट नेपाल सरकारले उद्भव गराएको होइन एमसिए। मैले अलिकति डेप्थमा गएँ होला, तर अहिले सोझोमा बुझ्दा चाहिँ एमसिए भनेको चाहिँ बेग्लै हो, एमसिसीको अङ्ग होइन भनेर बुझाउन प्रयत्न गरिरहेछ। अस्ति हामीले तपाईँको नुवाकोटमा चाहिँ त्यहाँको जमिन चाहिँ नागरिकहरूको तर्फबाट नियन्त्रणमा लिएर त्यहाँ क्याम्पहरू खडा गरिसकेपछि तपाईँको एमसिए नेपालले विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्तिमा उनीहरूले खालि त्यहाँ हामीले चाहिँ जमिन नियन्त्रणमा लिएको विषयलाई मात्रै त्यो जग्गा प्राप्ति ऐन 2034 बमोजिम चाहिँ हामीले वैधानिक चाहिँ प्रक्रिया पुरा गरेरै लिएको हो र यो एमसिए भनेको चाहिँ एमसिसीसँग कुनै सम्बन्ध छैन यसको भन्ने हिसाबले चाहिँ भ्रमपूर्ण उहाँहरूले चाहिँ ल्याउनु भयो होइन। अहिले यो अघिको प्रश्नमा कहाँ जोडिन्छ भने हामीले संसदबाट पास गर्ने भन्यौँ त्यो पहिलो मूल सम्झौतामा, तर अहिले यसरी चाहिँ यसलाई पास गराउने हतारोका कारण उनीहरू नेपाल आइरहेका छन् भने के हुन सक्छ? एउटा मात्रै कारण छ कि अब एमालेको सहयोग बिना यो पास नहुन सक्ने स्थिति हुन सक्छ। किनभने केही मान्छेहरू त्यहाँभित्र तपाईँको चाहिँ सत्ता गठबन्धनभित्रै यसको विरुद्धमा छन्, केही मान्छेहरू जस्ताको तस्तै पास गर्नुपर्छ भन्छन् भने केही मान्छेहरू यसलाई संशोधन गर्नुपर्छ भन्छन्। अनि संशोधन गर्नकै लागि पनि के संशोधन गर्ने त भन्ने विषयमा छलफल हुनु पर्यो। त्यसको लागि एउटा संसदले तपाईँको समिति बनाउनु पर्यो वा सरकारले बनाउनु पर्यो। समितिमा को बस्ने हो भन्ने बारेमै विवाद हुन्छ।
संशोधन के गर्ने वा नगर्ने भन्ने विषयमै तपाईँको चाहिँ केही समय लाग्छ निष्कर्षमा पुग्न, त्यहीँ झगडा हुन्छ फेरि। अब यसले जति समय लिँदै जान्छ त्यति नै यसको विरुद्धमा नेपालमा चाहिँ यी हामी जस्तो जसले एमसिसीको एकदम तपाईँको चाहिँ प्रत्यक्षतः नै विरोध गरिआएका छौँ, यो विरोधको तपाईँको भोल्युम बढ्छ, यसको प्रभाव बढ्छ। अनि नागरिकहरूमा फेरि अब अहिले हामीले पनि चाहिँ विज्ञापनहरू चाहिँ विभिन्न एफएमहरूमा प्रसारण गर्दैछौँ, सुन्नु पनि भएको होला। हाम्रो तर्फबाट एमसिसी किन तपाईँको चाहिँ घातक छ, एमसिसी आयो भने कसरी हाम्रा चेलिबेटी बलात्कृत हुँदा पनि नेपालमा चाहिँ मुद्दा लाग्न सक्दैन लगायतको हामीले एफएमहरूमा विज्ञापनहरू बजाइरहेका छौँ यो 15-20 दिन यता। यसको पनि प्रभाव बढ्दै गएको छ। यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ समय लाग्ने भयो संशोधनका बुँदा तयार गर्न, संशोधनका लागि समिति तयार गर्न, प्रतिवेदन बुझ्न। यतिन्जेलसम्म त विरोध फेरि अर्को ढङ्गले जान्छ। फेरि अहिले हामीले चाहिँ के गरेका छौँ भने अघि हामीले अलिकति अफेयरमा कुरा गऱ्यौँ होला, एमसिसीको विरुद्धमा रहेका नेपालका चाहिँ सबै सञ्चार माध्यमहरूसँग हामीले अहिले दैनिक गएर भेटघाट गरिरहेछौँ। र अब एउटा एमसिसीको विरुद्धमा रहेका चाहिँ एफएमहरू, रेडियोहरू, टेलिभिजनहरू, पत्रिकाहरूको पनि एउटा बेग्लै अब चाहिँ तपाईँको अलायन्स बन्दैछ। यसको घोषणा हुन मात्रै बाँकी छ, यो आउँदैछ। यसको हामीले नै इनिसिएसन लिइरहेका छौँ। यो 2-3 चरणमा हामीले चाहिँ बसेर चाहिँ विभिन्न चाहिँ राष्ट्रिय टेलिभिजनहरू का चाहिँ लगानीकर्ताहरू, संस्थापकहरू, त्यहाँका प्रमुखहरूसँग बसेर चाहिँ कुराकानी गरिरहेका छौँ। भोलि पनि यसको बारेमा एउटा चाहिँ छलफल र यसको चाँडै घोषणा पनि हुँदैछ। र यसले पनि एक खालको चाहिँ प्रभाव लिएर आउँछ, त्यसकारण उहाँहरूलाई हतार भएको हो। हजुर सर, जस्तो जुन डेलिगेसन आउँदैछ नि उपाध्यक्ष, सहायक उपाध्यक्षज्यूहरू एमसिसीको अर्को हप्ता आउँदै हुनुहुन्छ नि, उहाँहरू आउँदा नेपालमा जुन 5 दिने कार्यक्रम उहाँहरूको घोषणा भएको छ त्यसको विरुद्ध पनि तपाईँहरूले कार्यक्रम सार्वजनिक गरिसक्नु भएको छ होइन? हो, हामीले एयरपोर्टमा ल्यान्ड हुँदाखेरिदेखि उहाँहरू जुन होटेलहरूमा बस्नुहुन्छ त्यहाँसम्म जहाँ होइन, पाहुनालाई त स्वागत गर्नुपर्छ भन्ने एउटा हाम्रो नेपाली संस्कार पनि हो नि। पाहुनालाई स्वागत गर्नुपर्छ। तर तपाईँले देख्नुभएको छ योभन्दा अगाडि हाम्रो भरत विश्वरालहरू जो हिमालयन टाइगर हुनुहुन्छ, विश्वको तपाईँको चाहिँ रेसलिङमा चाहिँ राम्रो नाम कमाउनु भएको, यहाँ भृकुटी मण्डपमा चाहिँ नेपालमा पहिलो इन्टरनेसनल रेसलिङ भएको थियो। त्यो रेसलरहरू अरू देशबाट नेपाल आउँदाखेरि एयरपोर्टमा कसरी स्वागत भएको थियो थाहा छ? कुटाकुटी भयो अरे भने त्यहाँ आउँदा आउँदै त्यही समातेर पछारेको थियो। चाहिँ त्यसमा कसलाई कसरी स्वागत गर्ने भन्ने चाहिँ प्रकृति हुन्छ नि त त्यसको, ऊ के को लागि आएको भन्ने कुरा। अब को ढुङ्गाबाट स्वागत लिनका लागि आएको हो, को भरत विश्वरालहरूले जस्तो चाहिँ त्यहाँ प्रहरी पुरै परिचालित भएको थियो एयरपोर्टमा होइन। पत्रकारहरू सबैले चाहिँ त्यो बेला पुरा एकदम एयरपोर्टमा चाहिँ आतङ्क फैलिए जस्तो समाचारहरू भिडियोहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो। त्यस कारण त्यो प्रकृति हुन्छ कसरी स्वागत गर्ने भन्ने। उहाँहरूलाई कसरी स्वागत गर्दै हुनुहुन्छ? हो, उहाँहरूलाई चाहिँ स्वागत गर्ने भनेको गुलेलीले, ढुङ्गाले, बाटोमा गाडीहरू तेर्स्याएर, बाटोहरू जाम गरेर। अब त हामीसँग छ नि यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, यातायात मजदुरहरू हुनुहुन्छ, हामीसँग गुलेलीहरू छन्, बाटो छेउमा ढुङ्गाहरू छन्। त्यो भएको हुनाले यी सबैको प्रयोग हुन्छ। त्यो चाहिँ साङ्केतिक हुन्छ, हजुर, त्यो भौतिक हुन्छ। त्यो भएको हुनाले यति बेला चाहिँ किन यो गर्नु पर्यो भन्दाखेरि यो गैर कानुनी, कानुन हातमा लिने, असंवैधानिक भनेर कतिपयले भन्नुहोला। नेपालको इतिहासमा अहिलेसम्म चाहिँ जति संविधान लेखिए नि त्यो संविधानमध्ये यो पटकको मात्रै संविधान यस्तो संविधान हो जसमा इतिहासमै पहिलोपटक नागरिकले आफ्नो मौलिक हक र अधिकार मात्रै खोज्न मिल्दैन, उसले कर्तव्य पनि पालन गर्नुपर्छ। र त्यो कर्तव्यको पहिलो नम्बरमै नागरिकको कर्तव्य पालन गर्यो भने मात्रै मौलिक हक उपभोग गर्न मिल्छ उसले भनेर धारा 48 मा भनिएको छ। त्यसले सार्वभौमिकता, नेपालको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय स्वाधीनता जोगाउनका लागि र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न नागरिकको कर्तव्य हुनेछ भनेर लेखिएको छ। हो, संविधानले भनेको कर्तव्य पालन गर्नका लागि नेपालको सार्वभौमिकता चाहिँ स्वाधीनता जोगाउनका लागि यी सबै हामीले जे काम गर्छौँ त्यो कानुन विपरीत होइन। त्यो संविधानले नागरिकलाई गर्नु भनेको
कर्तव्य पालन गर्ने हो। हजुर नेपालजी एउटा कुरा नि जस्तो तपाईँले उठाउनु भएको छ क्या अमेरिकाको सेनाले चाहिँ नेपालमा क्याम्प निर्माण गर्नको लागि चाहिँ पटक पटक चाहिँ यहाँ चाहिँ भिजिट गरेको सर्वेको लागि आएको ठाउँ निरीक्षणको लागि आएको कुरा तपाईँले बाहिर ल्याउनु भएको थियो त्यो कुरा पनि। अब पछिल्लो समयमा अमेरिका जस्तो 20औं वर्ष पछाडि अफगानिस्तान छोडेर गइसकेपछि अहिले साउथ एसियामा कम्तीमा उहाँहरूको लागि ठाउँ बनेको अवस्था छैन। त्यही अफगानिस्तान पनि कतारबाट हेर्ने भनेर अफिसियल्ली उहाँहरूको आएको अवस्था छ भनेपछि उहाँहरूलाई साउथ एसिया जहाँ चाहिँ दुईवटा वर्ल्डका चाहिँ एकदमै फास्ट ग्रोइङ इकोनोमीहरू छन्, आफ्नै इन्ट्रेस्ट पनि छ युएसको होइन, भनेपछि उहाँहरूलाई कुनै पनि एट एनी कस्ट भन्छ नि एउटा स्पेस एउटा ठाउँ त्यो चाहिँ डेस्टिनेसन को रूपमा नेपाल चाहिराखेकै अवस्था हो कि के हो? होइन यो उनीहरूको एस्पेक्टबाट होइन इट्स होइन तपाईँले हेर्दा एनालाइसिस गर्दा ओके ठिक छ, त्यो पनि एकदम सही हो कि यो ओपन सेक्रेटै छ। यहाँले अहिले जे प्रश्न गर्नुभयो नि हजुर त्यसैको लागि नै हो यो भइरहेको प्रयत्न होइन गर्न खोजिएको अहिलेदेखि होइन। अघि यहाँले जस्तो भन्नुभएको थियो नि नेपालमा चाहिँ सैनिक तपाईँको चाहिँ भू क्याम्पहरू खडा गर्ने उनीहरूको जुन आइपिएसको रिपोर्ट 2017मा पनि आयो 19मा पनि त्यसको होइन चाहिँ फलो गरेर लेखियो। त्यसलाई नेपाली सेनाले पनि तपाईँको स्ट्रङली त्यो बेला चाहिँ कन्डेम गर्यो। नेपाली सेनाले पनि यो बारेमा चाहिँ बोलेको छ है, यसले पनि यसलाई त पुष्टि गरेकै छ। तर उनीहरूलाई चाहिएको चाहिँ कारण यही नै, हामीले त्यो बुझ्नु पऱ्यो नि। मान्छेहरू भनिरहेछन् होइन यो नेपालले जुनसुकै बेला तपाईँको चाहिँ अन्त्य गर्न पनि त सक्छ नि यो सम्झौतालाई। अहिलेको चाहिँ तपाईँको एमसिसीको धारा चाहिँ 5लाई उनीहरूले चाहिँ उल्लेख गरिरहेका छन्, जसले चाहिँ नेपालले जुनसुकै बेला यसलाई डिसकन्टिन्यू पनि गर्न सक्छ भनेर। तर लगत्तै तपाईँले त्यसको तल आएर हेर्नु भने के भेट्नुहुन्छ भने नेपालले यसलाई डिसकन्टिन्यू गर्यो भने त्यो जुनसुकै कारण होस् हाम्रो लागि खतरै स्थिति सिर्जना हुने भयो र गर्यो भने हामीले अमेरिकी कानुन बमोजिम हर एक दिनको ब्याज सहितको पैसा फिर्ता गर्नुपर्छ। अनि अनुदान कहिले फिर्ता हुन्छ संसारमा? अनुदान भनेको कुरा जुन छ नि, अनुदानमा फिर्ता गर्ने कुनै शर्त संसारमा अहिलेसम्म भएको छैन। यो पहिलो हो। अहिले केही अगाडि डा लेख्ने अमेरिकामा बसेर युट्युब च्यानल चलाइरहनेहरू जो चाहिँ अब सतीले सरापेको देश भनेर भनिरहनु भएको छ, त्यो वाक्यहरू प्रयोग गरेर पटक पटक आएको भएको हुनाले मैले भन्न खोजिरहेको छु होइन। ती दुईजना डाक्टर साहबहरू आमालाई बेचेर अनि मासु भात खान पाउनुपर्छ भन्ने सोच नै सतीले सरापेको हो कि होइन, उहाँहरूले भन्ने कुरा भन्न खोजिरहेको छु। जुनसुकै बेला डिस्कन्टिन्यू गर्न सकिन्छ नि त 5-1 बमोजिम। त्यसै 5को अन्तिममा गएर हेर्नुहोस् न तपाईँ, डिस्कन्टिन्यू भयो भने के गर्नुपर्छ? हरेक दिनको ब्याज सहित तिर्नुपर्छ नेपालले भनिएको छ। यसो भने अनुदान हो त। अनुदान भनेको के हो? व्हाट डज इट रिफर्स टु होइन, व्हाट डज इट रिफर टु भन्ने चाहिँ उहाँहरूले त्यति बुझ्नु पर्यो। एउटा अहिले यहाँले भन्नुभएको सन्दर्भ एकदम बडा प्रष्ट छ। हामी यो के कारणले नेपाल आइरहेको छ भनेर बुझिरहेका छौँ कि छैनौँ? यो आर्थिक कार्यक्रमै होइन, अनुदानको कार्यक्रमै होइन। अनुदान यस्तो हुँदैन, प्रष्ट छ। त्यो भएको अघि तपाईँले गर्नुभएको जुन प्रश्न छ नि हजुर, निहित अर्थ चाहिँ त्यही नै हो। उसलाई कुनै न कुनै हिसाबले यहाँ यो दुईटा तपाईँको चाहिँ बढ्दो अर्थतन्त्र भएका मुलुकहरूको बिचमा उसले आफ्ना गतिविधि सञ्चालन गर्न यो उसलाई भूमि चाहिएको छ। यति हो जम्मा। हामीले जस्तो टेक ब्याक यो ग्रान्ट नै भनिएको छ भन्न त होइन, यसलाई अब फिर्ता गर्न, यसलाई चाहिँ हामीले क्यान्सल गर्न नसक्ने अवस्थामा हो त नेपाल अहिले? होइन नि, यो क्यान्सल होइन, समर्थनै गरिसकेको छैन नि। किनभने तपाईँको बिफोर इनकर्पोरेसन अफ एनी एन्टिटी पहिला एउटा चाहिँ के हुन्छ भने पिजिएम भन्ने जस्तो हुन्छ कि कम्पनीहरूको पनि एजिएम हुन्छ, वार्षिक साधारण सभा। त्यस्तै तपाईँको चाहिँ अब विशेष साधारण सभा हुन्छ, एसजिएम हुन्छ। त्यो सबैभन्दा पहिला पिजिएम हुन्छ, प्रिलिमिनरी जेनरल मिटिङ। यो प्रिलिमिनरी
एउटा अब हामीले के गर्ने भन्ने बारेमा अन्डरस्ट्यान्डिङहरू मात्रै भएको योभन्दा पहिला त्यो कन्ट्र्याक्ट होइन, जरुरी छैन त्यसलाई मान्नलाई। यो सबै केमा सहमति भयो भने संसदबाट पास गर्ने, संसदबाट पास भइसकेपछि अब नेपालले कस्तो गर्ने भन्ने बारेमा एउटा रिपोर्ट बनाउने, त्यो रिपोर्ट चाहिँ इन्डियाको सम्मतिमा मात्रै एमसिसीलाई पेश गर्ने भन्ने नै हो अहिलेसम्मको। एकदम क्लियर पिक्चरमा बुझ्नुपर्छ है। पिक्चरमा यसरी बुझ्नु पर्यो कि यहाँबाट तपाईँ अहिले उठेपछि कहाँ जानुहुन्छ, पहिला तपाईँको दिमागमा आइहाल्छ मोटरसाइकल भन्ने बित्तिकै एउटा चित्र आउँछ, घर भन्ने बित्तिकै एउटा चित्र आउँछ दिमाग। जबसम्म दिमागमा क्लियर चित्र हुँदैन नि हो त्यति बेलै हो मान्छे जस्तो मानसिक रूपमा चाहिँ विक्षिप्त हुने अनि केही गर्न नसक्ने। चित्र यहाँ क्लियर नआएकोले हो। हामी अहिले पानी खाने भन्ने बित्तिकै तपाईँले तपाईँको घरको कप सम्झिनुहुन्छ होला, मैले मेरो घरको स्टिलको ग्लास सम्झिन्छु। पहिला चित्र आउँछ, यसको चित्रमा बुझ्नु पऱ्यो अहिलेसम्मको चित्र के हो। पहिलो काम हामीले गरौँ अब के गर्ने भन्ने बारेमा त्यो ज्ञानेन्द्र कार्कीदेखि अहिलेसम्म भएका यो अरू सम्झौताहरू जे भएको छ नि, अब के गर्ने भन्ने बारेमा हो। अब के गर्ने, संसदबाट पास गर्ने। एक नम्बर, संसदबाट पास गरेपछि इन्डियाको सम्मति लिने, यो तपाईँको चाहिँ होइन सेड्युलको 5A भन्यो। उसले सम्मति दिइसकेपछिको रिपोर्ट चाहिँ अनि एमसिसीलाई बुझाउने। रिपोर्ट हेज टु बी सबमिटेड टु एमसिसी इन फर्म इन सब्सटेन्स इन कन्सेन्ट अफ इन्डियन गभर्मेन्ट। इन्डियन गभर्मेन्टको सम्मतिमा सब्सटेन्स र फर्ममा, रूप र सारमा जे तयार हुन्छ त्यो एमसिसीलाई अनि मात्रै काम सुरु हुन्छ। अब हेर्नुहोस्, अब हो यति भइसकेपछि के हुनु पर्थ्यो, त्यसपछि मात्रै एमसिए इस्टाब्लिस हुनु पर्थ्यो। हेर्नु एमसिए किन इस्टाब्लिस हुने भनेको छ, एमसिसीको तपाईँको धारा 3(1) भने एमसिसीका सबै कामहरू कार्यान्वयन गर्ने उद्देश्यले नेपालमा एउटा इन्टिटी गठन हुनेछ। त्यो नेपाल सरकारले गजेटमा प्रकाशित गर्नेछ, गठन आदेशद्वारा हुनेछ। त्यसैले यसलाई मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति गठन आदेश हो यसको पुरा नाम। हेर्नु हो त गठन आदेश पहिला आइदियो, संसदबाट पास भएको छैन, स्टेप बाई स्टेप छ नि त। यहाँ तपाईँ श्रेणी चढ्दाखेरि दोस्रो श्रेणी चढ्नु भएन, एकैचोटि 7औं श्रेणीमा देखिँदै हुनुहुन्छ। अनि यो त तपाईँको अर्को तर्फबाट मान्छे चाहिँ श्रेणी लगाएर अर्को श्रेणी लगाएर गयो होला। हामी त यो अवस्थामा छौँ त। हो यो किन नबुझेको हो कि, टेक्निकल्ली बुझौँ न यसलाई होइन, विद्वानहरूले बुझौँ, यो विकासै कार्यकर्ताहरूले बुझौँ। प्रक्रिया पनि हो नि त। डेमोक्रेसी इज नट ओन्ली दि थियरिज, द्याट इज प्रोसेस टु, होइन यो प्रक्रिया पनि हो। प्रक्रिया हो भने हामीले डेमोक्रेटिक एक्सर्साइज गरिरहेको छौँ कि छैनौँ। नेपालको सार्वभौम सत्ता सम्पन्न संसदलाई तपाईँको छलेर काम गर्दाखेरि अनि विदेशीलाई रिझाउनका लागि मात्रै, अनि तपाईँ हामी हाम्रो संसदको गरिमाको पक्षमा छौँ कि छैनौँ, यी विद्वान भनिएकाहरू छन् कि छैनन्, यसमा के यो होइन भनिदिनु पऱ्यो ल कसैले। हजुर कहाँ चाहिँ मिस्टेक छ हामीले भनिरहेको, वा ल मैले कपी गरेर भन्यो होला कसैले, जसले भन्नुभयो उहाँले भनेको कहाँ चाहिँ गल्ती छ त, प्रक्रिया त पुरा गर न होइन र। यो भएको हुनाले हामीले चाहिँ अहिले यसलाई यो पिक्चरमा बुझ्नुपर्छ। हजुर नेपालजी एउटा कुरा नि, जस्तो अब यही एमसिसीको विषयमा सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्री देउवाज्यूले चाहिँ यसलाई अलिकति छिटै गरौँ भन्ने कुरा आइराखेको र भर्खरै एउटा त के कुरा पनि बाहिर आइराखेको छ भने प्रधानमन्त्रीज्यूले त एमसिसीलाई हामीहरूले चाहिँ रिजेक्ट गर्ने हो भनेदेखि इन्टरनेसनल समुदायमा कम्युनिटीमा चाहिँ हाम्रो नेपालको चाहिँ एउटा इज्जत पनि रहन्न र जति पनि आइएनजिओहरू ठुला फन्डिङ जो आइराखेको छ नेपालमा उनीहरूले पनि हात झिक्न सक्ने अवस्था चाहिँ आउन सक्छ भनेर उहाँले त्यो कुरा बाहिर ल्याउनु भएको छ भन्ने कुरो आएको छ। यसलाई कसरी हेर्ने, उहाँको यो जुन प्रधानमन्त्री जस्तो व्यक्तिले यो कुरा भन्नुभएको भन्ने कुरा आइरहेछ। अब एउटा गलत मेसेज चाहिँ जान्छ एमसिसीलाई रिजेक्ट गऱ्यौँ भने हामीले। मैले एमसिसीलाई रिजेक्ट गर्दा गलत मेसेज केही पनि जाँदैन। यो खोइ त श्रीलङ्काको गएर स्ट्रङ हुन्छ नेपाल अझ, किनभने अरूले पकाइदिएको लिटो खाने बानी भएपछि त्यो आफैले ढिँडो मस्काएर खान सक्ने हिम्मत नहुनेहरूले त अनि त्यो लिटो पकाएर खुवाउने मान्छे भएन भने त उसको लागि सर्वस्वै जान्छ नि। यो होइन र जस्तो कि नेपालका कुनै पनि सञ्चार माध्यमहरूले पत्रकारहरूलाई 6 तलब नदिकनै निकाल्थे। हेर्नुहोस् है,
9 महिनासम्म तलब नदिएर निकाल्ने त कति छन् कति सञ्चार माध्यमहरू। अनि त्यहीँनिर रोएर बसेर 6 महिना तलब नलिकन त्यसरी रोएर बसिरहनु भन्दा म बेग्लै च्यानल सुरु गर्छु र म मेरो एन्टरप्रेन्योरसिप मिडियामा चाहिँ लिन्छु भनेर अगाडि बढ्नु भएको होइन र तपाईँ। तर डरपोकहरूले के गर्छन्, उनीहरू रोएर त्यहीँ बसेर 6 महिना तलब नपाए पनि अनि विज्ञप्ति लिएर कुनै के होइन प्रेस काउन्सिलमा कता कता श्रम अदालत जान्छन्। भनेको के भने त्यहाँ पनि सुधार त हुनैपर्छ, तर त्यसको एब्सेन्समा तपाईँको प्रगति हुन्छ कि। मैले भनेको नेपाललाई एक्चुअली सबै देशहरूले भिजा रोकिदिनुपर्छ। मान्छे भोलि भिजा नपाइएला कि अमेरिका जान भनेर एमसिसीको विरुद्ध भएको तपाईँको यो चाहिँ इन्टरभ्यूको लिङ्क पनि सेयर गर्दैन। हिम्मत हुनेले मात्रै गर्छ, यसमा कमेन्ट गर्दैनन्। किनभने अर्कोचोटि टिभी भन्नुपर्ने छ नि त। सबै रेकर्ड त नेपालको अमेरिकन जासुसहरूले त सबै तयार गरे हुन्छ। कसले कमेन्ट गर्यो, कसले लाइक गर्यो, कसले सेयर गर्यो, कसले एमसिसीको चाहिँ विरोधमा खुलेर बोल्यो होइन। हो, केवल एउटा भिजा पाउन, केवल आफ्नो छोराछोरीलाई स्कलरसिप दिलाउन, केवल एउटा गाडी चढ्न, केवल एउटा घर बनाउन जसले राजनीति गर्छ गर्दै आएका थिए। यो संसदीय व्यवस्था रहन्जेल त यस्तै हो। तर संसदीय व्यवस्था बेलायतमा चाहिँ चल्छन्, नेपालमा चाहिँ किन चलेन भन्छन् नि मान्छेहरू। हुँदैन भनेर यो मेरै छलफलमा अहिले बिचमा भइरहेछ धेरैसँग होइन। संसदीय व्यवस्थाको पक्षधर तर वैकल्पिक भन्नेहरूसँग धेरैचोटि बसेर कुरा भएको छ। अघिल्लो हप्ता पनि कुरा भएको थियो। उहाँहरूले पनि त्यत्रो विद्वान भनिएको होइन, सेलिब्रिटी होइन, लिडर भनिएकाहरूले पनि संसदीय व्यवस्था बेलायतमा त चल्यो त। मैले यही भने कि बेलायतमा स्कलरसिप प्राप्त गर्न राजनीति गरेको होइन है, छोराछोरीलाई स्कलरसिप दिनु। गाडी चढ्न मात्रै सांसद भएका हुन् नि त त्यहाँ त, घर बनाउन मात्रै सांसद भएका हुन् नि त यहाँ त नेपालमा मैले भनेको। तर बेलायतमा घर बनाउन गाडी चढ्न सांसद भएको हो त मान्छे। उनीहरू बिक्री हुँदैनन् त्यसकारण। त्यसैले त्यहाँ संसदीय व्यवस्थाले काम गर्छ। नेपालमा चाहिँ त्यही एउटा भिजा पाउनका लागि मात्रै पनि अहिले भिजा दियो भने तपाईँको अग्नि सापकोटाले एमसिसी पास गरिदिन्छ। अमेरिका जाने भिजा दियो भने अग्नि सापकोटाले पास गरिदिन्छन् एमसिसी। यतिमा छ के नेपालको। अब यस्तो नेताहरू भएको ठाउँमा त्यसैले यहाँ चाहिँ संसदीय व्यवस्थाले काम गर्दैन कि। संसदीय व्यवस्थाले काम गर्नका लागि स्तर जुन हुन्छ नि, चेतनाको स्तर भन्दै हुन्छ। चेतनाको स्तरले आर्थिक स्तर केही होइन भन्ने कुरो बुझाउँछ। जस्तो भने मेरो आर्थिक स्थिति त एकदम न्यून हो नि त, कमजोर हो नि त होइन र। तर मेरो चेतना, मैले आफैलाई उदाहरण दिइरहेको छु, कहिले काहीँ गर्नुपर्छ। तर मेरो चेतनाको स्तर यो छ कि यो धरतीमा तपाईँको सम्पत्ति जति भए पनि यस्तै हो होइन। किन म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो। मेरो जीवनको अन्तिम उद्देश्य भनेको चाहिँ वकालतबाटै रिटायर भए पनि एउटा सानो अब कपडा पसल गरेर म रिटायर भएँ भने पनि, वा म भोलि राष्ट्रपति प्रधानमन्त्री भएर म रिटायर भएँ भने पनि होइन, अरू केही नगरिकन एउटा चिया पसले बनेर म चाहिँ मेरो एक्टिभ लाइफबाट रिटायर भएँ भने पनि मेरो जीवनको त्यसपछि रिटायर लाइफको पहिलो पाइला चाहिँ एउटा वृद्धाश्रमतर्फ हुनेछ। मेरो जीवनको ड्रिम प्रोजेक्ट भनेको एउटा वृद्धाश्रम बनाउनेछ। तर त्यो वृद्धाश्रम बुझ्नका लागि भनिएको त्यो होस्टेल हुनेछ। त्यसमा अत्यन्त धेरै सम्पत्ति भएका तर समय पटक्कै नभएका बुवा आमालाई दिन नसक्नेहरूलाई त्यो वृद्धाश्रमलाई नै हस्पिटल सरह 24 घण्टा डाक्टरको सुविधा दिएर अलिकति छिसिक्क केही हुन नदिकन ती वृद्धहरूलाई राखिन्छ। तर पैसा लिएर राखिन्छ र पैसा नहुनेहरूलाई उनीहरूबाट लिएको पैसाले सहयोग गरेर राखिन्छ। यो मेरो ड्रिम छ। मेरो त एकदम पिक्चरमा छ क्या मेरो लाइफ नै। भोलि कसैले फ्याटे मारिदिएन होइन भने चाहिँ मेरो एकदम पिक्चरमा छ। किनकि आर्थिक रूपले मेरो स्तर जे भए पनि चेतनाको स्तरले यो धरतीमा व्यक्तिगत सम्पत्ति इत्यादि यो केही पनि होइन भन्ने मैले बुझिसकेको छु कि। हिजो तपाईँको चाहिँ यही काठमाडौँमा म चाहिँ होइन त्यो टियुको चाहिँ 104 नम्बर होस्टेलमा बस्थेँ। राजुराज हुँदा पनि होस्टेलमा बसेर पढेँ, सरकारी होस्टेलमा है होइन। पिठोको खोले बनाएर पनि धेरैचोटि खाएँ। अहिले अब राम्रै गाडी चढेर हिँड्छु, यो केही पनि होइन भन्ने थाहा भइसक्यो कि। त्यो भएको हुनाले यहाँ अब चाहिँ अहिले पनि अर्को ठाउँमा डेरा सर्न खोजिरहेको छु।
यो पृथ्वी नै एउटा डेरा हो कि सरिराख्नु पर्यो नि त सरिरहनु पृथ्वी नै डेरा हो। हजुर अब हो यो चेतनाको एउटा स्तर मान्छेलाई भयो भने चाहिँ उसले त्यही घर गाडी जग्गा जमिन कुनै के जोड्नलाई त्यो छोराछोरीका लागि पनि त्यो केही पनि होइन। छोराछोरी पनि तपाईँको चाहिँ तपाईँले खासै तपाईँको बुवा आमाको लागि केही गर्नुभयो जस्तो लाग्दैन कि मैले पनि केही गरेँ जस्तो लाग्दैन। उहाँहरूको दुःख आफैसँग छ। आफ्नो यौवनकालमा आफ्नै दुःख गर्नुभयो, अहिले बुढाबुढी हुनुहुन्छ आफ्नै दुःख गर्दै हुन्छ होइन। म यहाँ कलम घुमाइरहेको छु अदालतमा, तपाईँ यो क्यामेरा घुमाइरहनु भएको छ, हाम्रो बुढा बुवा आमाहरू आफ्नै दुःख गरिरहनु भएको छ। त्यो भएको हुनाले सन्तानले पनि केही गर्दैन, अलिअलि यसो गरे जस्तो सकेसम्म। यी सबैले त्यही हो। राष्ट्रपतिकै आमा पनि तपाईँको वृद्धाश्रममा गएको समाचार आइरहेको थियो होइन। अनि यो भएको हुनाले मरेको भोलिपल्ट त मदन भण्डारीलाई पनि श्रीमतीले पनि बिर्सिँदो रहेछ त। विदेशीसँग मिलेर आफ्नै श्रीमानको चाहिँ तपाईँको हत्यारा पत्ता लगाउन अब के भन्दै थिए पहिला, पछि त छोड्दा रहेछन्। मरेपछि यो श्रीमान श्रीमती इत्यादि छोराछोरी केही पनि काम छैन। यो बुझिसकेपछि नि यो चेतना भनेको गीतालाई बुझ्नु पऱ्यो कि मान्छे आध्यात्मिक हुनु पऱ्यो। ठिक छ, बाइबलै बुझन्, कुरान बुझन्, मुन्दुम बुझन्, त्रिपिटक बुझन्, तर के भने त्यो आध्यात्मिक एउटा चेत नभइकन चाहिँ संसदीय व्यवस्था अब त्यति गर्नको लागि गर्ने मान्छेले नि कहाँ हुन्छ त, हुँदैन। संसदीय व्यवस्था अन्त्य नहुन्जेल चाहिँ यस्तै हो। कहिले चौथाइवाला, कहिले चाहिँ त्यो राति आउने केवाला, कहिले सञ्चारकर्मीभित्र आउने टिउडेवाला होइन। सर यसैमा नि मैले अब जस्तो भर्खरै मात्र एउटा घटना पनि पटाक्षेप भयो, जस्तो एमसिसीकै विषयमा चाहिँ एमसिसी चाहिँ एउटा देशको लागि चाहिँ फाइदाजनक हो भन्ने हिसाबले जुन मिडिया क्याम्पेन पनि भयो, तपाईँहरूले पनि त्यसको चाहिँ भनौँ न विरोध गर्नुभयो, त्यो रोकिएको अवस्था पनि छ, फेरि त्यो आउने कुरा पनि आइराखेको छ। यसले चाहिँ एउटा कुरो जस्तो राजनीतिक नेताहरूलाई त प्रयोग गरेको तपाईँले भन्नुभयो नि अहिले भर्खरै एउटा चाहिँ भिजाको भरमा चाहिँ नेपालका पोलिटिसियन्सहरूले चाहिँ एमसिसीको पक्षमा चाहिँ मतदान गर्न सक्छन् भन्ने कुरा गर्नुभयो। त्यो सँगसँगै अब राष्ट्रको चौथो अङ्ग पनि भनिने अब चाहिँ ठुला चाहिँ बिग हाउसहरू पनि छन् मिडियाका। अब त्यहाँ पनि चाहिँ जुन यो भर्खरैको मिडिया क्याम्पेनले चाहिँ के पनि पटाक्षेप गर्यो भने त्यहाँ पनि चाहिँ प्रभावका कुरा होइन, अझ त्यहाँ चाहिँ इन्भेस्टमेन्टका कुराहरू पनि होलान्। कसरी हेर्नु भएको छ सर? यो चाहिँ एउटा साइको वार भन्छ यसलाई। अहिले उसले वार सुरु गरिसक्यो। वारको पहिलो बुलेट भनेको त्यो अस्तिको चाहिँ हजुर अब त्यो त नामैले त्यो AP1 भन्ने चाहिँ अमेरिकन पार्टी 1 रहेछ क्या त्यसको नाम। एउटा पूरक क्वेसन यसैमा जोडिहालौँ, जस्तो गाई जात्राकै समयमा पनि केही सेलिब्रिटीहरू प्रयोग भएको कुरा पनि आयो, यही सिलसिलामा मैले हो एकदमै सही भन्नुभयो। यो साइको वार, यसलाई प्रोपोगेन्डा, यो प्रोपागान्डा चाहिँ तपाईँको के हुन्छ भने मैले भनेको होइन है, तपाईँले डाक्टर गोपाल शर्मा, प्राध्यापक डाक्टर गोपाल शिवाकोटीको चाहिँ उहाँको अस्ति केही समय अगाडि मात्रै निधन भयो। राजनीतिक शब्दकोश भन्ने पुस्तक छ, यत्रो छ हजुर साइजै होइन। त्यसको चाहिँ तपाईँको पेज नम्बर 608मा हेर्नुभयो भने उहाँले यो प्रोपागान्डाको विषयमा लेख्नु भएको छ। यो अहिले भएको जो यसलाई उहाँले साइको वार भन्नुभएको छ। उहाँले मात्रै होइन, तपाईँको IT फ्रोलोभले पनि भन्नुभएको छ, डिक्सनरी अफ फिलोसफीमा पनि भन्नुभएको छ। तपाईँको डेनिस मक्वालले चाहिँ लेख्नु भएको छ, डेनिस मक्वालको द मास कम्युनिकेसन थ्योरीमा उहाँले प्रोपागान्डाको राम्रो विश्लेषण गर्नुभएको छ। ठ्याक्कै यही स्थिति हो। यो खालको तपाईँको चाहिँ अरू देशमा पहिला हस्तक्षेप गर्नुभन्दा पूर्व पछिल्लो सदीमा गरिने प्रयोग चाहिँ यस्तै केही भाते कलाकारहरूलाई प्रयोग गरिन्छ, जसको काम केवल कपाल देखाउने, अलिकति अनुहार देखाउने होइन, यो पिँडला सिँडला तिग्रा देखाउने, त्यसले जीवनभरि विचारको कुनै अर्थ छैन, त्यसले जहाँ पनि जाने जोसँग पनि गइदिने, अनि चाहिँ पैसाका लागि मात्रै बेचिदिने, आफ्नो अस्तित्व र देशको अस्तित्व पनि बेचिदिने कलाकार नामका केही चाहिँ भातेहरूलाई प्रयोग गर्छ साइको वारले। अहिले यो पछिल्लो समयमा केही कलाकारहरूलाई जुन प्रयोग गर्यो र विज्ञापनमा पनि प्रयोग गर्यो, मोडेल भन्नेहरूलाई, वास्तवमा उनीहरू कलाकार होइनन्। कलाकार त कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर भन्ने छ के एउटा। कलाकार त महान कुरा पो हो त। तर त्यो कलालाई चाहिँ दुरुपयोग गर्ने भातेहरूलाई प्रयोग गरेर यो
प्रोपागान्डा को साइको वर्ड अमेरिकनहरूले सुरु गरे। यसलाई बनाउने काम तपाईँको त्यो एउटा प्रिज्मा भन्नेले गर्यो। प्रिज्मा एडभर्टाइजिङ र ऊ पनि तपाईँको प्रकारान्तरको चाहिँ अब एजेन्टै हो। तपाईँ हामी जस्तो मास कम्युनिकेसन पढेको मान्छे, पढाएको मान्छे होइन, यसैमा थेसिस लेखेको मान्छे, विज्ञापनहरूको चाहिँ तपाईँको सिद्धान्तको बारेमा चाहिँ तपाईँको व्याख्या विश्लेषण गरेको मान्छे, गर्ने मान्छे होइन, नेपालमा लिजेन्डहरू छन् त विज्ञापन बनाउने होइन। जस्तो ल तपाईँ एकचोटि भास्करराज कर्णिकारज्यूलाई गएर सोध्नुहोस् त। म तपाईँलाई रिक्वेस्ट गर्छु प्लिज। हजुर, उहाँले बोल्न पनि सक्नु होला। के यो विज्ञापनको सिद्धान्त बमोजिम छ? हामीलाई सोध न, युनिभर्सिटीका चाहिँ प्रोफेसरलाई गएर सोध। यो अहिले टिभीएस भनिएको छ होइन तपाईँको, सरी यो चाहिँ अनाउन्समेन्ट होइन। यो अनाउन्समेन्ट उनीहरूले जुन गरेका छन् यसमा हुनु के पर्थ्यो ल? एकछिनका लागि निःशुल्कै सिकाइदिउँ न। यो आउँदा कसरी आउनु पर्थ्यो ल? मैले भए कसरी बनाउँथेँ होला ल? मानौ एकछिनका लागि सिद्धान्तमा अडेर के यो त यस्तो देश हो तपाईँको चाहिँ मान्छेलाई पनि कानुन पुर्याएर गर्ने पो त। पृथ्वीनारायण शाहले यो एकीकरण गर्दै गर्दा छिमेकी राज्यका चाहिँ अरू राजाहरू चाहिँ सगोत्री थिए, सगोत्रीलाई हत्या गर्न हुँदैन थियो। उनले काशीमा गएर आफ्नै गोत्र परिवर्तन गरेर आएर अनि छिमेकी राजाहरूको हत्या गरे। त्यति भए पनि धर्म थामे के आफ्नो गोत्र चाहिँ परिवर्तन गर्न। यो देशघाती नै भए पनि एमसिसी बनाउँदा विज्ञापनको सिद्धान्त अनुसार त बनाऊ। मतलब यो पब्लिक सर्भिस अनाउन्समेन्ट जुन भन्छ नि होइन, पिएसए को उनीहरूले पिएसएलाई चाहिँ क्लेम गरिरहेछन् नि त। यो पिएसए हो भने त्यसमा के हुन्थ्यो भने सेयरमा लगानी गर्नुभन्दा एमसिसी भित्राउनु राम्रो हो। कसमा कस्तो राम्रो भनेको छ भने सेयरमा त लगानी हुन्छ होइन, कहिले घाटा पनि हुनसक्छ। तर तपाईँलाई आमा बेचिदिनु भयो भने जतिमा बिक्री हुन्छ सबै तपाईँको नाफा हुन्छ कि। सेयरमा त लगानी हुन्छ, त्यहाँ त लगानी हुँदैन। चेलीबेटी बेच्नु भयो भने त्यहाँ जतिमा बिक्री हुन्छ सबै तपाईँको नाफा हुन्छ। यो विज्ञापनले त्यही भने होइन, सेयरमा भन्दा यो, किनकि यो चाहिँ आमा चेलीबेटी बेचेर हाम्रा चेलीबेटीलाई उनीहरूले बलात्कार गर्दा पनि मुद्दा नलाग्ने कुरामा सहमति जनाएपछि पैसा आउँछ, त्यो सबै सेयरमा लगानी गरेको भन्दा पुरा नाफा हुन्छ भन्ने भनाइ न हो विज्ञापन। त्यो भनेर बनाएको छ। अब अर्को हेर्नु, यसमा गर्नुपर्थ्यो के होला भने एमसिसीको बारेमा यस्तो विचारहरू आइरहेछ, भ्रामक विचारहरू आइरहेछ, तर वास्तवमा यो हो तपाईँहरू बुझ्नुहोस्, यसमा त यो पो कुरा छ त भनेर यसको राम्रो कुरा भन्न सकिन्थ्यो नि त, होइन र? कहिल्यै पनि यो चाहिँ सेयरलाई मान्छेले सुरक्षित लगानी ठानिरहेछ। सेयरभन्दा राम्रो भनेपछि सुपरलेटिभ डिग्रीमा भयो र विज्ञापनको सिद्धान्त अनुसार संसारमा कहीँ पनि सुपरलेटिभ डिग्रीमा विज्ञापन बनाउन पाइँदैन, द बेस्ट भन्न पाइँदैन। हेर्नु, त्यो एउटा रेडियोले पनि विज्ञापन बजाउँथ्यो, बेटर देन द बेस्ट भन्थ्यो। हेर्नु, त्यसो भन्दा पनि उसले बेटर चाहिँ भन्यो कि, नट बेस्ट। उसले बेटर देन द बेस्ट भनेर चाहिँ उसको आफ्नो चाहिँ स्टेसन आइडी बजाउँथ्यो। हेर्नु, हो यो भएको हुनाले त्यो विज्ञापनको सिद्धान्तको पनि विपरीत छ। जाने बुझेका पढेका मान्छेहरू छन्, पैसा आएपछि जे पनि बनाइदिनेहरू छन्। टेलिभिजन स्टेसनको पनि कुरा आएको छ जसले चाहिँ अब होइन, स्टेसन तपाईँले अघि नै भनिहालेँ नि, त्यो नेपाली टेलिभिजनै होइन, अमेरिकन पार्टी वान टेलिभिजन छोटकरीमा AP1 टेलिभिजन। यति भइसकेपछि त उसले त त्यो गर्ने नै भयो नि। उसले त तपाईँको सुरुदेखि नै देख्नु भएको छ नि, अहिलेसम्म सबै एमसिसीको पक्षधरहरूलाई मात्रै र खास विश्लेषण तपाईँको चाहिँ अरू मैले भनिनँ। यो त कानुन बन्दैछ नि त, संसदबाट पास हुने हो भने त। कानुन व्याख्याको सिद्धान्त के हो त? यो एमसिसीमा भएको धारागत रूपमा दफावार छलफल गर्दै अनि कानुन व्याख्या सम्बन्धी ऐनले चाहिँ यसको व्याख्या के भन्छ, त्यो स्वागत नेपालले भने जस्तो, अर्को कसैले भने जस्तो, अर्को कुनै वकिलले भने जस्तो होइन। यो व्याख्या चाहिँ कसरी हुन्छ त? व्याख्याका सिद्धान्तहरू छन् कि, त्यसमा अहिलेसम्म कहीँ छलफल भएको सुन्नुभयो र? त्यसमा कुनै छलफल भएन। खालि के भयो, त्यो छलफलमा एकजनाले पनि इन्डियासँग सोधेर गर्नुपर्ने चाहिँ किन त? यो प्रश्न गरेको, यो जवाफ दिएको सुन्नुभयो? हाम्रो चेलीबेटी बलात्कार गर्दा पनि मुद्दा नलाग्ने कुरा त्यो टेलिभिजनको एकजना मान्छेले पनि कहिले प्रश्न गरेको सुन्नुभयो? अनि हो चाहिँ के त? सोझै एमसिसीको पक्षमा वातावरण बनाउनका लागि त्यो एउटा चाहिँ तपाईँको बार्गेनिङ
पावर क्रिएट गर्नलाई अनि ती कार्यक्रमहरू गरेर विज्ञापन ल्याइएको थियो, त्यति नै हो। त्यो भएको हुनाले त्यो स्टेसन जुन छ। अब अर्को कुरा एउटा आउँछ है महत्त्वपूर्ण, सायद तपाईँले सोध्न खोज्दै हुनुहुन्थ्यो कि त्यो त नाफा कमाउने उद्देश्य सञ्चालित हो, एउटा चाहिँ प्राली हो। प्रालीले चाहिँ पहिला हामीले जो लेखेर उनीहरूलाई चेतावनी पत्र दिएका थियौँ, ठ्याक्कै त्यही भाषामा चाहिँ एकजनाको त्यहाँको एकजना चाहिँ तपाईँको कर्मचारीको चाहिँ ऊ आयो, स्टेटमेन्ट आयो होइन। त्यही भाषाले ठ्याक्कै नाफा कमाउने उद्देश्यले सञ्चालित माध्यमहरूले जनताको तर्फबाट सूचनाको हकको उपयोग गर्ने भएको हुनाले उसले पैसाका लागि जे पनि गर्न पाउँदैन भन्ने विश्वव्यापी मान्यता स्मरण गराउँदै भनेर हामीले चाहिँ उल्लेख गरेका थियौँ कि। तर यसको प्रकृति आफ्नो छ है, मिडियाको आफ्नो यो प्रकृतिलाई नभुल्नुहोस् भनेर भनेका थियौँ। नेचर अफ द बिजनेस हाउस होइन, मिडियाको त डिफ्रेन्ट छ। साबुनको डल्लो बेचे जस्तो होइन नि त, एउटा साबुनको डल्लो बेच्दा 2 रुपियाँ नाफा आयो, बेच्ने मान्छेले सोचिहाल्छ। तर समाचारको एउटा इन्ट्रो बनाउँदा यति पैसा आयो पत्रकारले सोच्दैन। यही फरक छ व्यापारिकता र व्यावसायिकतामा। वाट इज प्रोफेसनलिजम एन्ड द कमर्सियलिजम। व्यापारिकता र व्यावसायिकता के हो? पत्रकार व्यावसायिक हुन्छ तर व्यापारिक हुँदैन। यी सञ्चार संस्थाहरू तपाईँको व्यावसायिक हुन्छन्, व्यापारिक हुँदैन। यसैले हाम्रो संविधानको चाहिँ तपाईँको धारा 17ले चाहिँ बकाइदा व्यवस्था गरेको छ विचार अभिव्यक्तिको स्वतन्त्रता, तर त्यसको प्रतिबन्धात्मक वाक्यांशको 2 मा चाहिँ के भन्छ भने सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वाधीनतालाई खलल पुग्ने कुनै पनि कुरा चाहिँ सार्वजनिक गर्न प्रतिबन्ध लगाइने कानुन विपरीत मानिने छैन, यो भन्यो। त्यसपछि तपाईँको चाहिँ यता आएर धारा 19 मा चाहिँ सञ्चारको हक छ। सञ्चारको हक छ यो कुरा बजाउन, तर धारा 19 ले पनि यति कुरा चाहिँ गर्न पाउँदैन हो भनेर प्रतिबन्धात्मक वाक्यांश राखिदिएको छ। भाइ हेर्नु, यो त स्वाधीनतासँग सम्बन्धित विषय छ नि त। संसदले यो देशघाती हो कि होइन भनेकै छैन, यो त एकदम राम्रो हो, देशघाती छैन, सेयरमा लगानी गर्ने भन्दा राम्रो भनेर सञ्चार माध्यमले जवाब बजाउँछ। यो त्यही धारा 19 को प्रतिबन्धात्मक वाक्यांशको विपरीत, धारा 17 को प्रतिबन्धात्मक वाक्यांशको विपरीत। अनि यस्तो भयो भने के गरे त? हामीले चाहिँ नागरिकको कर्तव्य पुरा गर्न प्रेस काउन्सिल ऐन 2048 भन्ने छ, त्यसको दफा 12 भन्ने छ, त्यसले पहिला सञ्चार माध्यममा गएर सचेत गराऊ भन्छ। अनि हामी सञ्चार माध्यममा गयौँ। सञ्चार माध्यममा गइसकेपछि हामीले जे लेखेर दिएको थियो त्यसको भाषामा एकजना कर्मचारीले निकाले आफ्नो स्टेटसमा, र त्यसपछि फेरि त्यसलाई एकैछिनमा हटाइयो। यसले के बुझियो भने उनीहरूले फिल गरेका छैनन्, चाखे थापिरहेछन्। अब यो नगरेको भए त्यहाँ तोडफोड हुन्थ्यो, आगलागी हुन्थ्यो, त्यो सञ्चार माध्यम तपाईँको जल्थ्यो। यो कारण उनीहरूले त्यसलाई तत्काल रोक्नका लागि चाहिँ हामीले हटाउँछौँ भनेर भने पछि फेरि एकैछिनमा त्यो भनेकैलाई हटाए। अनि हामी प्रेस काउन्सिल गयौँ। अब प्रेस काउन्सिल ऐनले नै भनेको छ पहिला सञ्चार माध्यम जाऊ अनि त्यसपछि मात्रै तिमी प्रेस काउन्सिलमा उजुरी गर्न आऊ। उनीहरू त्यो तत्कालै हटाएको भएको हुनाले फेरि हामी उजुरी गर्न गयौँ। अब उजुरी गर्न गइसकेपछि उसले आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाइरह होला। सायद यहाँहरूले उहाँ पनि प्रेस काउन्सिलमा पनि एकचोटि सोधिदिनु भयो भने उनीहरू के गर्दैछन्, उनीहरूले चाहिँ त्यहाँ जवाफ दिन्छन्। त्यहाँ चाहिँ तपाईँको अब AP1कै पहिलाको चाहिँ होइन अरू कर्मचारीहरू, हाम्रो ठाकुरजीहरू को होइन, दीपक पाण्डे लगायतहरू पनि पत्रकारै हुनुहुन्छ। हाम्रो बालकृष्ण बस्नेतजीहरू होइन त्यहाँको अध्यक्ष हो। त्यहाँ चाहिँ प्रशासक हुनुहुन्छ हाम्रो रामचरण बोराज्यूहरू। उहाँहरूलाई चाहिँ सोधिदिनु भयो भने, प्रशासनमा मात्रै सोध्नुभयो भने अहिले प्रोसेस के छ भन्ने कुरो बताइहाल्नुहुन्छ, बताउन बाध्य पनि हुनुहुन्छ फेरि उहाँहरू। त्यो भएको हुनाले हामीले सबै कानुन बमोजिम गरेका छौँ यी सबै कामहरू। हजुर नेपालजी, जस्तो यो MCCकै प्रसङ्ग यहाँ जोडेर आजको कुराकानी म अन्त्य फेरि गर्न चाहन्छु। अब जुन चाहिँ हाई लेभलको जुन भिजिट हुँदैछ MCCको हेडक्वार्टरबाट नि, तपाईँहरूले जस्तो विगतमा चाहिँ विभिन्न ज्ञापन पत्रहरू लिएर US एम्बेसी पनि जानुभएको थियो होइन, यो भ्रमणलाई रोक्नुपर्छ भनेर पनि तपाईँहरू त्यस्तो जाने केही प्लान छ तपाईँहरूको? होइन, हामी अब यहाँले सोधि नै हाल्नु यो चाहिँ होइन, हामी प्लानमै छौँ, हामी कार्यक्रममा छौँ। त्यति बेला पनि हामीले चाहिँ अलिकति अनएक्सपेक्टेडली नै गरेका थियौँ, नत्र त्यो सफल हुने थिएन हजुर हामी जानलाई होइन। नभए अब 1 घन्टा जति अगाडि मात्रै थाहा हुँदा पनि त्यति बेला अब धेरै मान्छेहरूलाई बाटो हिँड्नै रोकेको थियो होइन। हामी अर्कै तरिकाबाट चाहिँ गयौँ, तर हामी त्यहाँभित्रसम्म चाहिँ पुर्याउँछौँ। US एम्बेसीमा यो कुरा जान्छ, US एम्बेसीसम्मै भित्रै चाहिँ पुग्छ, यो पुर्याउँछौँ।
अब त्यसलाई चाहिँ सफल हुन दिनुपर्छ, उनीहरूले पनि सुन्नुपर्छ, किनभने दे क्लेम देमसेल्फ एज द मोस्ट डेमोक्रेटिक कन्ट्री होइन। त्यो भएको हुनाले डेमोक्रेटिक डायलग त हुनु पऱ्यो होला नि त हजुर होइन। त्यो डायलगका लागि चाहिँ हामी जान्छौँ। जस्तो अब यो सँगसँगै जस्तो कोभिडको पनि जुन महामारी छ हाम्रोमा चाहिँ खोपको पनि समस्या भइराख्दाखेरि खोपको जुन हाहाकारको समयमा युएसले पनि खोपको जुन किसिमको चाहिँ एउटा खोप डिप्लोमेसी भनेर पनि आइराख्नु भएको छ उहाँहरू होइन। त्यसले पनि यही एमसिसीलाई नै उहाँले कालान्तरमा यसलाई नै सपोर्ट गरोस्, जनताको मन जित्न हिजो चाहिँ जुन एडभर्टिजमेन्टको कुरा आयो होइन, यो कुरालाई पनि त्यहीँ लगेर जोड्ने हो कि यसको फरक मिसन छ, एउटा भनौँ न एउटा गरिब देशलाई अर्थात् भनौँ न एउटा चाहिँ राष्ट्रलाई सहयोग गरेको रूपमा मात्रै हेर्ने हो कि जस्तो त्यही खोप ल्याएर आएको युएस चाहिँ एयरफोर्सका आर्मी ड्रेसका कुरा भनौँ न होइन, युनिफर्ममै चाहिँ एयरपोर्टमा झरेका कुराहरूले पनि निकै मान्छेहरूले आपत्ति जनाइराखेको अवस्था थियो। त्यसलाई कसरी हेर्ने सर, तपाईँले कसरी हेर्नु भएको छ? यो चाहिँ तपाईँको मानवीयता हिसाबले मात्रै हेर्न सकिन्छ कि यही पाटोमा ल्याएर यसलाई पनि जोड्ने हो? यो चाहिँ तपाईँको मानवीयताको दृष्टिले हेर्ने हो भने इट्स ह्युमानिटेरियन इन्टरभेन्सन भन्छ। ह्युमानिटेरियन इन्टरभेन्सन चाहिँ मानविकी हस्तक्षेप, मानवाधिकारको निहुमा हुने हस्तक्षेप। एउटा कङ्गोमा त्यही गरेका थियो होइन। हामीले चाहिँ सुरुवात कालमा त्यहाँ हुन्न भन्दा भन्दै नर्मल्ली मानविकी हस्तक्षेपको सिद्धान्त चाहिँ के हो भने त्यो सम्बन्धित देशले नै चाहिँ निर्णय गरेर अनि मानविकी हस्तक्षेपका लागि चाहिँ हामी तयार छौँ भनेर अनुरोध गरेपछि मात्रै आउने हो। अब यो मानविकी हस्तक्षेप चाहिँ हस्तक्षेपै हो, तपाईँको कम्ब्याटेन्ट चाहिँ तपाईँको फर्ममा देखियो नि त्यो त होइन, त्यो हस्तक्षेप हो। र यो मानविकी हस्तक्षेप हो भनेर मानवीय हिसाबले भएको हो भनेर भन्ने हो भने नेपाल सरकारले अनुमति दिएको हुनुपर्छ, त्यसका लागि निर्णय गरेको हुनुपर्छ। अनि मात्र मैले यो के भन्दैछु भने भोलि मानव तपाईँको इन्टरनेसनल कोर्टमा यो विषय छलफल भयो होइन, तपाईँ हामीले बहस गर्ने भयौँ भने हामीले त्यति बेला के भन्छ भने यो चाहिँ तपाईँको इन्टरनेसनल चाहिँ नर्म्स भ्यालुज र ट्रेडिसन अनुसार यो ह्युमानिटेरियन इन्टरभेन्सन होइन, किनकि कन्सेन्ट थिएन नेपालको। नेपाल गभर्मेन्टले अहिलेसम्म यस्तो चाहिँ त्यो फर्ममा आउन दिने भन्ने चाहिँ निर्णय गरेको र अनुरोध गरेर पत्र पठाएको छैन। यसैले अब मानविकी होइन भने के हो त? यो खुला हस्तक्षेप हो। अब यो हस्तक्षेप चाहिँ के को माध्यमबाट आइरहेछ? संसारभरि तपाईँको इम्पेरियलिजम चाहिँ स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, संस्कृतिको क्षेत्रबाट, यो अनुदान लगायतको क्षेत्रबाट प्रवेश गर्छ। अहिले यति बेला मानवीय सहयोगको क्षेत्रबाट हस्तक्षेप प्रवेश गरेको छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ एकदम प्रष्ट रूपमा बुझ्नुपर्छ कि खोप एउटा निहु हो र यो हस्तक्षेपको माध्यम हो र नेपालमा विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नेपालका सञ्चार माध्यमहरू हुन्, तर सबै सञ्चार माध्यमहरू होइनन्। नेपालमा विदेशी एजेन्टहरूको पहिलो झुन्ड पत्रकारहरू हुन्, तर सबै पत्रकारहरू होइनन्। विदेशी हस्तक्षेप प्रवेश भएकै पहिलो सञ्चार माध्यमहरू र पत्रकारहरूबाटै हो, सबैबाट होइन। त्यसको नेतृत्व अहिलेको समयमा चाहिँ AP1 टेलिभिजनले गरेको छ। नेताहरूलाई त साइडलाइन गर्नु भने सरले त होइन, नेताहरूलाई पनि तपाईँको परिचालन गर्ने चाहिँ पत्रकारहरू हुन् विदेशी एजेन्टको सवालमा। तपाईँले योभन्दा अगाडि अर्कै मान्छेको नामबाट छापिने ठिक्क परेको तर अर्को एउटा राष्ट्रिय दैनिकको सम्पादकको नामबाट छापिएको चाहिँ पुस्तकबाट यो प्रश्न बुझ्न सक्नुहुन्छ। एकछिनका लागि भनौँ तपाईँ यहाँ आउनुभयो, तपाईँसँग अर्को हाम्रो साथी आउनुभयो, अर्जुनजीसँग चाहिँ शिवशक्तिजी आउनुभयो। त अब मैले एउटा यस्तो किताब लेख्छु अर्थात् हाम्रो अर्को कोही साथीले लेख्छ, तपाईँहरू दुईजना, एकजना आउनुभयो बानेश्वरबाट, अर्को आउनुभयो कलङ्कीबाट। तपाईँ बानेश्वरको कुन होटलको कति नम्बर रुमबाट कस्तो कपडा लगाएर आउनुभयो पनि डिटेल आउँछ। कलङ्कीबाट आएको हाम्रो शिवशक्तिजी चाहिँ कसरी, कस्तो, कुन होटलबाट कति नम्बरबाट कस्तो कपडा लगाएर आउनुभयो पनि लेख्छ। यहाँ आएर भेट्दाखेरि कतातिर फर्केर बसेको के पनि लेख्छ।
अब यहाँबाट निस्किसकेपछि यहाँ मात्रै यति समय लेखेको भए पनि केही समस्या थिएन। यहाँबाट निस्किसकेपछि तपाईँ कहाँ जानुभयो त्यसको डिटेल पनि लेख्छ, तपाईँसँग आएको अर्को साथी कहाँ जानुभयो त्यो पनि डिटेल लेख्छ। अनि यो एउटा पत्रकारले सबै थाहा पाउँछ त, एउटालाई फलो गरेको हुन्छ। अब यो कहाँबाट आउँछ? यो कम्पाइल हो, हेर्नु, किनकि यो तयार गरिदिएको छ एउटा जासुस संस्थाले, जसले नेपाल भन्ने देश चाहिँ एउटा प्रयोगशाला मात्रै हो भन्ने पुष्टि गर्न प्रयत्न गरिरहेको छ। त्यो चाहिँ अर्जुन लिम्बूको नामबाट वा अर्को कसैको नामबाट लेख्यो भने समाजले पत्याउँदैन। त्यसैले एउटा त्यस्तो मान्छेको खोजी थियो, किताब छाप्ने लेखकको नामको रूपमा हो, त्यो मान्छेलाई प्रयोग गरियो र उसको नामबाट त्यो किताब छापियो। यो कम्पाइल गरेको चाहिँ नेपाललाई प्रयोगशाला मात्रै हो भनेर पुष्टि गर्ने जासुसी संस्थाले गरेको हो र कसैको नाममा छापियो, निकै मोटो छापियो भनेपछि प्रष्ट बुझिन्छ होला नि। एकदमै। र त्यो अर्कैको नाममा छापिनेवाला थियो। र अहिले मैले भनेको उदाहरणबाट कुनै एउटा मात्रै मान्छेले कहाँबाट आएर कता कताबाट आयो भन्ने कुरो सबै इन्फर्मेसन उसको हुनसक्छ, फर्स्ट ह्यान्ड इन्फर्मेसन नो, उसलाई उपलब्ध गराइएको डिजाइन्ड फर्ममा छापिएको, जसको उद्देश्य नेपालले प्रयोगशाला सिद्ध गर्नु छ। भनेको के हो भने अघि नेताहरूलाई साइड लाइन लगाइदिनु भन्नुभयो नि, नेताहरू त खास केही पनि होइन। किनभने 20औं वर्ष पत्रकारिता गरेर बुझेको छु कि मैले नेताहरूको कति, यिनीहरू त त्यो उनीहरूको एजेन्ट बन्नका लागि पनि खास योग्य छैनन्। किनभने न भाषा राम्रो छ, न कम्युनिकेट राम्रो गर्न सक्छन्, थोरै मान्छेहरूको छ। उनीहरूलाई अर्को सहयोगीले बुझाइदिनुपर्छ। स्थिति यो छ नि त, बुझेर कुनै कुरा गर्दैन। त्यो भएको हुनाले अब पछिल्लो समयको चाहिँ सायद तपाईँ र मैले नै राजनीति गऱ्यौँ भने हामी यस्तो सानो सानो कुरामा अल्झिएर त्यति लोभका लागि, होइन, एउटा भिजाका लागि, एउटा भनेको नर्मल जीवनका आवश्यकताहरू पुरा गर्न तपाईँ हामी यतिकै सकिरहेछौँ नि, छैन र? एकदमै। ती मान्छेहरू किन जासुस बन्न तयार छन् र तपाईँ किन हुनुहुन्न? राष्ट्रिय दैनिक भनिएको पत्रकारको आफ्नै तलबको ब्याङ्क अकाउन्ट हेरौँ र तपाईँ युट्युब चलाउने साथीहरूको ब्याङ्क अकाउन्ट तुलना गरौँ त। ऊ कहाँबाट चलेको छ, तपाईँ कहाँबाट चल्नु भएको छ, होइन र? छ नि, होइन? युट्युबको रेगुलर कति आएर तपाईँको स्टेटमेन्टले देखाउँछ नि पैसा, एकदमै। होइन, फेसबुकमा कति आयो देखाउँछ। त्यो बाहेक खोजौँ त। त्यो भएको हुनाले अब यो सबैले बोल्न भन्न सक्दै हो, मान्छेहरू कतै डराएर बाँचिरहेका, मलाई अचम्म लाग्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। म उन्नत लोकतन्त्र पार्टीका भर्खरै दर्ता पनि भएको छ पार्टी, यहाँलाई शुभकामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।